पोर्चुगलको फुटबलसँग जोडिएको नाम हो स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डो। यिनै रोनाल्डोको नेतृत्वमा पोर्चुगलले विश्वकप फुटबल खेल्दैछ। युवा खेलाडीको बाहुल्यताका कारण पोर्चुगलको अहिलेको टोलीलाई निकै उत्कृष्ट भनिएको छ। यसअघिका विश्वकपमा फितलो प्रदर्शन गर्दै आएको पृष्ठभूमिमा युवा खेलाडीले यसपालि कस्तो खेल देखाउलान्? आठौं पटक विश्वकप खेल्न लागेको पोर्चुगलको टोलीमा रोनाल्डो त छन् नै, ब्रुनो फर्नान्डेज, राफेल लियाओ, जोआओ फेलिक्स, जोआओ क्यान्सोको, रुबेन नेभेस, बर्नान्डो सिल्भा, फिटिना लगायत युवा खेलाडी पनि छन्। युवा खेलाडीका कारण पोर्चुगलले उत्कृष्ट प्रदर्शन गर्ने समर्थकहरूको विश्वास छ। तर यसअघिका विश्वकपमा भने पोर्चुगलको प्रदर्शन सम्झना लायक छैन। सन् 1996 र 2006 सेमी फाइनलमा पुग्नु नै उसको अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन हो। विश्वकपमा खेलेका 30 खेलमध्ये उसले 14 मात्र जितेको तथ्याङ्क छ। 6 खेल बराबरी खेलेको पोर्चुगलले 10 खेल गुमाएको छ। सन् 2006 पोर्चुगलले क्वार्टर फाइनलको यात्रा नै तय गर्न सकेको छैन। सन् 2014 समूह चरणबाटै बाहिरिएको पोर्चुगल पछिल्लो संस्करणमा अन्तिम 16 घर फर्किएको थियो। पछिल्ला 3 संस्करणमा पोर्चुगलले मात्र 3 खेल जितेको छ। रोनाल्डोले नकआउट चरणमा गोल गर्न सकेका छैनन्। पोर्चुगलले यसपटक पनि प्लेअफ खेलेर विश्वकपको यात्रा तय गरेको हो। अघिल्ला 2 संस्करणको विश्वकप यात्रा पनि प्लेअफबाट नै सम्भव भएको थियो। रोनाल्डोको लोभलाग्दो करियर र जोजे मोरिनोको सफलताले पोर्चुगलमा फुटबल संस्कार विकास भएको हो। सन् 2004 युरोको फाइनलमा पुगेको पोर्चुगल 2008 युरो च्याम्पियन बन्यो। 2019 नेसन्स लिग जित्यो। पछिल्लो समय पोर्चुगल प्रभावहीन देखिँदै गएको छ। 2020 युरोमा अन्तिम 16 अघि बढ्न सकेन। नेसन्स लिगका पछिल्ला 2 संस्करणमा छनौट हुनै सकेन। निराशाजनक प्रदर्शनका कारण समर्थक र स्थानीय सञ्चार माध्यमले भेट्रान प्रशिक्षक फर्नान्डो सन्तोस र 37 कप्तान रोनाल्डोले टोलीबाट बिदा लिनुपर्ने बताउँदै आएका छन्। 1 महिना अघि स्पेनसँग 1-0 गोलले हारेपछि उनीहरू थप आलोचित बने। लिभरपुलबाट खेल्ने फरवार्ड जेगो जोटा चोटका कारण टोलीमा नहुनु र अर्का फरवार्ड जो आओ फेलिक्स खराब लयमा रहनु अर्को समस्या हो। पोर्चुगलले समूह एचमा खाना युरुग्वे र दक्षिण कोरियासँग खेल्नेछ। उमेरका कारण कप्तान रोनाल्डोका लागि यसपालिको विश्वकप अन्तिम अवसर हो। अन्तिम अवसरमा उनले युवा खेलाडीबाट देशको पक्षमा नतिजा निकाल्छन् वा आलोचकहरूलाई थप ठाउँ दिनेछन्। धेरैको चासो छ।